नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ फुड चोइसमा। आज मैले हजुरहरूलाई माघे संक्रान्तिमा बनाइने तिलको लड्डु बनाएर देखाउने छु। लड्डुको साथसाथै हामी चाकु पनि बनाउने छौं। यसलाई तराईतिर पट्टी पनि भनिन्छ। माघे संक्रान्तिमा तिलको लड्डु, चाकु, घिउ, उसिनेको सक्खरखण्ड अनि खिचडी खाने चलन छ। हजुरहरूले खिचडीको रेसिपीको लिंक मेरो च्यानलमा हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ है त आजको हाम्रो यो रेसिपी। सबैभन्दा पहिला हामी पिनटलाई भुट्छौं। मैले यहाँ 1/4 कप पिनट लिए। अब यो पिनटलाई मिडियम लो हिटमा यो रातो हुन्जेलसम्म भुट्नुपर्छ। यसलाई लगातार चलाउँदै जानुपर्छ। यो पिनट पाक्ने बेलामा यो फुट्न थाल्छ र यसको मिठो भुटेको वासना पनि आउँछ। यो रातो हुन सुरु गरिसकेको छ। पिनट यतिको रातो हुन्जेल भुट्नुपर्छ। यो भइसकेको छ। अब यसलाई निकालेर एउटा साइडमा राख्नु होला। अब हामी तिललाई भुट्छौं। मैले 1 कप तिल लिए। अब यो तिललाई लो हिटमा भुट्नुपर्छ। हजुरहरूले कालो खैरो जस्तो पनि तिल लिन सक्नुहुन्छ। मैले यहाँ सेतो तिल लिएको छु। यो तिल पड्किउन्जेलसम्म भुट्नुपर्छ। तिललाई सानो आँचमा भुट्नुपर्छ। ठुलो आँच भयो भने यो छिटै डढ्छ। अब यो पड्किन सुरु गरेको छ। अब हाम्रो यो तिल पनि भइसकेको छ। यो तिल यतिको भुटेपछि यो तयार भयो। यसलाई धेरै कालो पनि बनाउनु हुँदैन। अब यसलाई म निकाल्न गइरहेको छु। अब हामी भेलीको चास्नी तयार पार्छौं। मैले एउटा प्यान लिए। अब त्यसमा 2 चम्मच जति पानी राख्नु होला। पानी एकदमै थोरै राख्नुपर्छ, भेली पग्लिनको लागि मात्रै। मैले 1.25 कप जति भेली लिएको छु। मैले चाकु र लड्डुको लागि एकैपटक भेली पकाउँदैछु। अब यो भेलीलाई मिक्स गरिदिनु होला। यसरी चलाइदिँदा यो छिटो पग्लिन्छ। अब यसलाई लो हिटमा पकाल्नुपर्छ। देख्न सक्नुहुन्छ यो भेली पग्लिन सुरु गरेको छ। यसलाई बीचबीचमा चलाइदिइराख्नु होला। यसमा मैले 1 चम्मच जति घिउ राखेँ। अब यसलाई राम्ररी मिक्स गरिदिउँ। अब यो भेली पुरै पग्लिसकेको छ। अब यति बेला हिटलाई मिडियम लोमा राख्नु होला। अब यो भेलीलाई चलाउँदै पकाउनु पर्छ 5 देखि 7 मिनेट जति। मैले यो चास्नीलाई 7 मिनेट जति पकाइसकेँ। यो अब रातो बाक्लो देखिएको छ। यसरी खन्याउँदा यो रेसा रेसा जस्तो भएको हुनुपर्छ। हजुरहरूलाई यसरी अन्दाज गर्न गाह्रो हुन्छ भने यसरी पनि गर्न सकिन्छ। एउटा कचौरामा पानी लिनु होला। त्यसमा पकाएको थोरै चास्नी राख्नु होला। यो पानीमा घोलिएको छैन, एकै ठाउँमा बसेको छ। यसरी समाउँदा यो रेसा जस्तो पनि निक्लेको छ। हाम्रो यो चास्नी एकदम पर्फेक्टली पाकेको छ। अब हाम्रो यो चास्नी तिलको लड्डु बनाउनलाई तयार भएको छ। अब हिटलाई अफ गरिदिनु होला। अब यो चास्नी मध्येबाट 1 कप जति छोडेर अरु बाँकी निकाल्नु होला। बाँकी चास्नीको हामी पछि चाकु बनाउने छौं। अब अघि भुटेको तिललाई पनि राखौं। तिलको मात्रा र यो भेलीको चास्नीको मात्रा बराबर हुनुपर्छ। त्यसो गर्दा राम्रो लड्डु बन्छ। अब यसलाई राम्ररी मिलाइदिनु पर्छ। अब यसलाई तातै प्यानमा राम्ररी चलाउनु पर्छ। यसलाई चुलोमा नै राखेर गर्नुभयो भने राम्रो हुन्छ, यो सेलाउँदैन। हजुरहरूले चाहनुहुन्छ भने यसमा भुटेको पिनट अथवा बदाम पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ तिलको मात्रै सादा बनाउँदै छु। अब यसमा फ्लेभरको लागि थोरै ल्वाङ सुक्मेलको धुलो राखौं। यो अप्सनल हो, हजुरहरूलाई मन लाग्दैन भने नराख्नु भए पनि हुन्छ।
अब फेरि यो तिललाई राम्ररी मिक्स गरौँ। हाम्रो यो तिलको मिक्सचर राम्ररी मिक्स भइसकेको छ। अब यसलाई आफूले तातो समाउन सक्नेसम्म सेलाउन दिनुपर्छ। यसलाई यसरी फैलाइदिनुपर्छ, यसो गर्दा यो छिटो सेलाउँछ। अब यो थोरै सेलाइसकेको छ, धेरै चिसो पनि नबनाउनु होला। यसलाई तातो छँदा नै लड्डु बनाइसक्नुपर्छ, साह्रो भयो भने यो सेपमा आउँदैन। अब हामी लड्डु बनाउँछौँ। हातमा यसरी थोरै घिउ लगाउनु होला, थोरै तिलको मिक्सचर लिनु होला। हजुरहरूलाई कुन साइजको बनाउन मन छ त्यसै अनुसार लिन सक्नुहुन्छ। अब यसलाई हातमा रोल गर्दै कस्दै गोलो सेप दिनुपर्छ। अझै पनि यो तिल तातो छ त्यसैले हात पोल्न सक्छ। एउटा हात तातो हुने बित्तिकै अर्को हातमा सार्नु होला, त्यसो गर्दा हात पोल्दैन। यो तिल नरम छ अहिले, त्यसैले यो लड्डुको सेपमा आउन्जेलसम्म रोल गर्नुपर्छ। अहिले जस्तो सेपमा बनाए लड्डु त्यही सेपमा बस्छ। हाम्रो लड्डु तयार भयो। अब म हजुरहरूलाई अर्को पनि बनाएर देखाउँछु। अब यसलाई कस्दै कस्दै जानुपर्छ। यो तिल अझै पनि तातो छ, त्यसैले मैले दुईटा हातमा फेरि फेरि बनाएको छु, त्यसो गर्दा हात पोल्दैन। तिल नसेलाउँदै यसको लड्डु बनाइसक्नुपर्छ। सेलाएपछि यसलाई डल्लो पार्न गाह्रो हुन्छ। यसरी हत्केलामा रोल गर्न सक्नुहुन्छ। यदि सेलाइ नै हाल्यो भने यसलाई स्टोभमा राखेर फेरि एकछिन तताउन सक्नुहुन्छ, त्यसो गर्दा यो पग्लेर नरम हुन्छ। यो पनि हाम्रो तयार भयो। यसै गर्दै अरू पनि लड्डुहरू बनाउँदै जानु होला। मैले सबै लड्डु बनाएर सिद्ध्याएँ। अब म हजुरहरूलाई चाकु पनि बनाएर देखाउँछु। अघि झिकेको चास्नीलाई मैले प्यानमा राखेर फेरि स्टोभमा बसालेँ। अब यसमा थोरै फ्लेभरको लागि ल्वाङ सिक्नेलको धुलो राखौँ। यसै गरेर मैले थोरै सुठोको धुलो पनि राखेँ र थोरै मरिच पनि राखेँ। यो तिनटै चिज अप्सनल हो, हजुरहरूलाई मन लाग्दैन भने नराख्नु भए पनि हुन्छ। अब यसलाई राम्ररी मिक्स गरौँ। अब यो चास्नीलाई हामी 7-8 मिनट जति मिडियम हिटमा पकाउँछौँ। यसलाई बाक्लो बनाउनुपर्छ। यसमा राखेको सुठो र मरिचले रमरम पिरो मिठो टेस्ट दिन्छ। यो जाडो मौसममा खान फाइदाजनक पनि हुन्छ। जाडोमा घाँटी दुखेको, खोकी लागेकोलाई पनि यसले फाइदा गर्छ। देख्न सक्नुहुन्छ यो अघि भन्दा बाक्लो भइसकेको छ। अब यो तयार भइसकेको छ। यदि हजुरहरूलाई एकदमै क्रन्ची सारो चाकु बनाउन मनपर्छ भने हजुरहरूले यसलाई अरू 5-7 मिनट जति पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यत्तिकैमा पकाउन बन्द गरेँ। मैले यसलाई रेसादार सफ्ट बनाउँदैछु। मैले एउटा थाल लिएँ, यसमा मैले घिउ दलेर तयार पारेको छु। अब यो अघि पकाएको चास्नीलाई यसमा खन्याउँ। अब यसलाई यसरी हल्लाएर एक नासले फैलाइदिनु होला। अब यसको माथि मैले अघि भुटेको पिनट राखेँ। यदि हजुरहरूले चाहनुहुन्छ भने पिनटको बोक्रा पनि निकाल्न सक्नुहुन्छ। मैले आधा भागमा पिनट राखेँ, आधा भागमा तिल राख्दैछु। हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मन लाग्छ भने कोरेको नरिवल पनि राख्न सक्नुहुन्छ। अब यसलाई सेट हुनको लागि यत्तिकै 6 देखि 8 घण्टा जति राख्नुपर्छ। यो मैले राखेको 6 घण्टा जति भयो। अब म हजुरहरूलाई देखाउँछु यो कस्तो बनेको छ। यो यस्तो नरम खालको बनाएको छु मैले। हाम्रो चाकु एकदमै मिठो देखिएको छ। यसमा राखेको सुठो, मरिच र सुकमेलको बास्ना निकै मिठो आएको छ। हजुरहरूले पनि यसरी नै लड्डु र चाकु बनाएर माघे सङ्क्रान्तिमा इन्जोय गर्नुहोला। हजुरहरूको लड्डु र चाकु कस्तो बन्यो हामीलाई कमेन्ट बक्समा सेयर पनि गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।